हेलो नमस्ते, म तपाईँलाई आजको यस हेल्थ एपिसोडबाट तपाईँलाई बताउँदैछु कि आफ्नो घर परिवार स्वास्थ्य राम्रो हुनको लागि आजको म यस नेचुरल तरिकाबाट बताउँदैछु कि हाम्रो यस भिडियोलाई फुल हेर्नुहोस् होला र तपाईँहरू यसरी बिमारी हुन्छ सधैँ. अब तपाईँको घर परिवारमा तपाईँको हाई ब्लड प्रेसर हुनुहुन्छ, तपाईँको घर परिवार कसैको हामी डायबिटिज सुगर रोग हुनुहुन्छ, तपाईँको हार्ट एट्याकबाट हुन्छ हार्ट एट्याक हुन्छ धेरै मान्छेहरूलाई अनि क्यान्सर हुनुहुन्छ भने आजको यस हेल्थ एपिसोड नछुट्याइ गर्न हेर्नुहोस् होला. र आजको यस हेल्थ एपिसोडबाट म तपाईँहरूलाई यस्तो नेचुरल तरिकाले फ्रीमै आफ्नै घर गाउँघर अब जङ्गलतिर खेतबारीतिर पाउँछ त्यसको बारेमा तपाईँहरूलाई देखाउँदैछु कि नत्र हाम्रो यस अब बिमारीबाट धेरै लाखौँ खर्च हुन्छ र बिमार भयो भने अब क्यान्सरहरू भयो भने हाम्रो यस आफ्नै लाइफस्टाइल चेन्ज गर्नु गऱ्यो भने अब सप्रस यस्तो फलफुलले धेरै थरीको रोगले ठिक गर्छ अनि हाम्रो यस शरीरमा पानी बिना कुनै जिउनै सक्दैन र पानी पिउनेको पनि हाम्रो मान्छेहरूले थरी थरीले यसरी पानी कोही उभिएर पानी पिउँछौँ, कोही सुतेर, कोही ठाडो उभिएर आफ्नै स्टाइलले पानी धेरै थरी थरीको स्टाइलले पानी पिउँछौँ र पानी पिउनु पनि एउटा नेम हुन्छ र पानी अब बिस्तारै घुटघुट पानी सिपसिप गरेर पानी पिउनु भयो भने हाम्रो शरीरलाई हाम्रो मुखको र हाम्रो थुक पनि भित्र जान्छ र हाम्रो थुकले धेरै भित्रको इन्फेक्स गाउँमा गाउँ भएकोहरूलाई सबैलाई उ गरिदिन्छ यसले. त्यही कारणले हाम्रो यस पानी खानेको पनि पानी पिउनेको पनि एउटा नियम हुन्छ र नियम पालन गर्नुभयो भने कुनै पनि रोग अब कुरो हुँदैन. थरी थरीको यसरी कोही ठाडो गएर पिउने, कोही सुतेर, कोही बोतलमा, कोही गिलासमा, कोही यसरी अब चिसो पानी कोको कोलाहरू पिउनुहुन्छ र यस्तो पिउ यसरी पिउनु कारणले हामी धेरै मान्छे आजकलको मान्छेहरू धेरै बिमारीहरूबाट अब गुजिरहन्छौँ र आफ्नै यस लाइफस्टाइलमा चेन्ज गर्नु के गर्नुपर्ने रहेछ भनेर म आज तपाईँहरूले देखाउँदैछु कि आफ्नै गाउँघरमा आफ्नो घाम बाहिर हावा हुल्ला घामतिर हिँड्ने अनि बिस्तारै पानी आफ्नो पानी खाने तरिका पनि एउटा नियम हुन्छ. गुट गुट बिस्तारै पानी सिप सिप गरेर पानी पिउनुपर्छ, घाममा हिँड्नुपर्छ. र आजको यस हेल्थ सोल्युसनबाट तपाईँहरूले म देखाउँदैछु कि बिहान बिहान खाली पेट पुग्ने बित्तिकै पानी एक गिलास अब दुई गिलास तपाईँको मनलाई जति सहनुहुन्छ त्यति पानी पिउनुहोस् होला. लगातार तपाईँको तिन महिनासम्म यसरी अब बिहान बिहान खाली पेटमा ब्रस नगरिकन दाँत नमाजिकन अब खाली पेटमा यसरी पानी पिउनु भयो भने तपाईँको कुनै पनि रोगले छुन सक्दैन, तपाईँको पेट साफ गर्छ. र हाम्रो मेन भने इन्जिन भनेको पेट हो, पेटलाई साफ गर्छ. ग्यास एसिडिटी अब तपाईँको पेट सम्बन्धी प्रब्लम हाम्रो पेट सम्बन्धी सबै प्रब्लम ठिक गर्छ. तपाईँ अब जनावरहरू यसरी अब आफ्नो घाउलाई चाट्नुहुन्छ, अब कुकुरहरू अब सबै जनावरहरूले अब आफ्नो शरीरमा घाउ भएकोहरूले यसरी चाट्छ र हामीले भन्छौँ किन यसरी घाउलाई चाट्छ भनेर सोध्छौँ. हाम्रो यस घाउ थुकको हाम्रो ऱ्यालमा एन्टिब्याक्टेरियल हुन्छ, यसमा एन्टिफङ्गल एन्टिब्याक्टेरियल हुन्छ, यसमा धेरै गुणहरू पाउँछ. त्यही कारणले हाम्रो घाउलाई चाँडै निको पार्छ. हामीले सोध्छौँ कि किन यसरी चाट्छौँ अनि मान्छेहरूले धेरै ऱ्यालहरू थुक्छौँ. हाम्रो धेरै मान्छेलाई थुक्यो भने धेरै थुक्ने मान्छेहरू हुनुहुन्छ र आफ्नो ऱ्याललाई फाल्नु हुँदैन. धेरै मान्छेहरू बिहान बिहान खाली पेटमा यसरी ब्रस गरेर आफ्नो थुकलाई फालिदिन्छ. हाम्रो थुक फाल्नु कारणले धेरै बिमारीबाट गुज्रिरहन्छौँ. हाम्रो थुकमा एन्टिफङ्गल एन्टिब्याक्टेरिया हुन्छ र हाम्रो भित्रमा भएको घाउहरूलाई ठिक गरिदिन्छ. हाम्रो धेरै फाइदा गर्छ हाम्रो यो थुकले शरीरभित्र भएको कुनै पनि इन्फेक्सन भएको छ भने नि यो थुकले हाम्रो यसमा एन्टिब्याक्टेरियल हुन्छ र त्यही कारणले हाम्रो भित्रको पेटलाई सफा गर्छ, एकदम हाम्रो पेटलाई मजबुत बनाउँछ. त्यही कारणले बिस्तारै खानेकुराहरू खाने बेला पनि बिस्तारै खानुपर्छ र हामी सानैदेखि बच्चादेखि यसरी ऱ्याल आउँछौँ र ऱ्यालको धेरै फाइदा गर्छ. तपाईँको अब फेसतिर अब डन्डीफोर आएर आइरन हुनुहुन्छ भने नि तपाईँको बिहान बिहान अब बेलुका सुत्ने बेलामा तपाईँको यो डन्डीफोर फेसमा यसरी आफ्नै थुक ऱ्याल लगाउनुहोस् होला. तपाईँको 100% तिन महिनाभित्र तपाईँको यो डन्डीफोरलाई डन्डीफोर ऊ गरिदिन्छ, हटाइदिन्छ यसले. तपाईँको अब तपाईँको आँखाको छेउ साइडतिर अब तपाईँको कालो दागहरू छ भने नि आफ्नै थुक यसरी बेलुका सुत्ने बेलामा र बिहान बिहान खाली पेटमा यसरी आफ्नो थुकलाई पनि लगाउनुहोस् होला र अन्त लगाउनुहोस् होला अनि तपाईँको मात्र तिन महिनाभित्रमा ठिक गर्छ. हाम्रो यस पानी पिउने पनि नियम हुन्छ. जनावरहरू यसरी पानी पिउँछौँ, अब यसरी जिब्रोले चाटेर यसरी पानी पिउँछौँ र त्यही कारणले हामी पनि यसरी बिस्तारै पानी पिउनुपर्छ र पानी बिस्तारै धेरै चाँडो पानी घुटघुट पानी पियो भने धेरै छिटो जान्छ अनि हाम्रो पेटलाई खराब गर्छ, ग्यास एसिडिटीले बढाउँछ. त्यही कारणले आफ्नो हामीले पानी पिउनु पनि एउटा नियम हुन्छ. बिस्तारै जनावरहरूले यसरी अब आफ्नो
सिप सिप गरेर पानी पिउँछौँ, त्यही कारण आफ्नो ऱ्यालभित्र जाँदा हाम्रो ऱ्यालले धेरै फाइदा गर्छ।